विद्यालयकै एउटा पहिचान र यसलाई गरिबा बढाउनको लागि महत्त्वपूर्ण भूमिका भनेको अभिभावक हुँदो रहेछ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले बालबच्चाहरू ढुक्कसित यस विद्यालयमा पढाउनुहोस् र तपाईँहरूले सल्लाह र सुझाव दिनुहोस्। तपाईँको सल्लाह र सुझावलाई हामी अवश्य पनि अगाडि बढ्नेछौँ र त्यो अनुसार हामीले एउटा गुणस्तरीय शिक्षा, तपाईँहरूका अगाडि गुणस्तरीय शिक्षा, जुन विद्यार्थीहरूको क्षमता छ, जुन चाहना छ, इच्छा अनुसारको शिक्षा हामी उपलब्ध अवश्य गराउँछौँ। जबरजस्ती शिक्षा लाद्ने काम हामी गर्दैनौँ। एउटा बाल मैत्री तरिकाबाट बच्चाहरूलाई सिकाएर उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउन हामी अवश्य पनि अगाडि सर्छौँ र यस कार्यक्रममा तपाईँहरू आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा आइदिनु भएकोलाई सम्पूर्ण अभिभावक र विभिन्न अतिथिहरू, आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई पुनः यस विद्यालयको तर्फबाट स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, नमस्कार। आदरणीय शिक्षक श्री हेमप्रसाद गैरेज्यूलाई म पटक पटक उद्घोष गरिराख्नु पर्ने भयो। कुनै पनि कार्यक्रममा मौरीको रानो नहुँदा मौरीहरू छटपटिए जस्तै आज हाम्रो बिचमा प्रमुख अतिथि नहुँदा कता कता कार्यक्रम अल्मलिएको हो कि जस्तो भान भइराखेको छ। तर पनि हामी बुझ्छौँ समयको महत्त्व अत्यन्त महत्त्व हुन्छ। हामी सबैले समयसँगै दौडिनु पर्ने हाम्रो बाध्यता छ। त्यसैले म उहाँलाई सम्मान गर्दै आज यस कार्यक्रमका प्रमुख अतिथि दिलीप प्रताप फाँटज्यूलाई सम्मान गर्दै कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। अबको हाम्रो लगत्तैको कार्यक्रम उद्घाटनको रहनेछ। उहाँलाई स्मरण गर्दै हामीसँग पानसमा बत्तीहरू पनि छन्। हामी एउटा हिन्दू संस्कारमा हुर्किएका व्यक्तित्वहरू छौँ। पानस नबलिकन हाम्रो शुभ कार्य पनि नहुने हुँदा उहाँलाई सम्मान गर्दै एउटा पानसको बत्ती बल्नेछ यहाँ उद्घाटन स्वरूप। यस पानसलाई बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनुहुन यस विद्यालयका संस्थापक सदस्यका परिवारका सदस्य आदरणीय दाजु जगदीश गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अर्को पानसमा बत्ती बालिदिनुहुन आज यस कार्यक्रमका प्रमुख अतिथि दिलीप प्रताप फाँटज्यूलाई राखिनेछ र हाम्रो सम्पूर्ण नियमित कार्यक्रम सञ्चालन हुने कुरा पनि यहाँहरू बिच अवगत गराउन चाहन्छु। आज यस कार्यक्रमको एउटा पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनुहुन आदरणीय दाजु, यस कार्यक्रमका विशिष्ट अतिथि दिलीप सरी जगदीश गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, ताली बजाइदिनु न, हार्दिक अनुरोध गर्दछु। हामीले बारम्बार उद्घोष गरिसकेका छौँ, समयले नेटोको आफ्नै कला र गलाबाट यहाँहरू स्वागत हुनुहुनेछ। अबको समय भनेको हाम्रा यिनै साना भाइ बहिनीहरूलाई। बिन्ती छ माया।
प्रतिवेदन प्रस्तुत गर्ने जमर्को गरेका थियौँ, तर आज यस प्राङ्गणमा अतिथिज्यू प्रमुख अतिथिज्यू उपस्थित नभइरहँदा त्यो कार्यक्रमलाई अलिकति पछाडि सारेर म अब शुभकामना मन्तव्यतर्फ जोड्न चाहन्छु। सर्वप्रथम यस विद्यालयको 46औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यसै विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्रा निशा गैरेज्यूलाई यस स्टेजमा हार्दिक आमन्त्रणा गर्न चाहन्छु। डिस्टिङ्गाइज्ड चिफ गेस्ट, करेस्पोन्डेन्ट, प्रिन्सिपल सर, टिचर्स, माई फ्रेन्ड्स एन्ड द प्यारेन्ट्स अफ सच वन्डरफुल एन्ड ट्यालेन्टेड स्टुडेन्ट, फाइनल्ली द अस्पिसियस डे has arrived to put an end our eager waiting and tireless preparation for this event. With great pleasure and satisfaction, I am here to deliver my welcome speech for our awaited 56th annual day. Thank you all for your presence in this auspicious occasion. We all know that our school has good reputation in this area as it has done many good activities in the year. It has many good facilities which is not available in the private school. As I was a student of private school before, I know the learning experience facilities about the private school. Thus, I am here now to learn, so I praise myself that I am a student of Lakshmi Secondary School. In the sector of education, there is computer lab, good library with internet and projector in our school. It doesn't mean that our school students are only bounded by the books. In other hand, we have big playground, music lab in our school. As a result, our school has got many national prizes in the national prizes. So our school is best. Luckily, the most demanding subject of the age, technical education, is also in our school, which is pride of us. So, our school is best. Focusing the health of students, our school is providing a pure drinking water from purifying machine. So, our school students' health also be always good. Our school teachers are very helpful, kindly and friendly, thus we can read easily. That means our school environment is teaching environment which is very good. So I'd like to suggest you all to send your students in this school and make their future bright. So again, I'd like to welcome all of you on this auspicious occasion. Thank you. Have a nice day. म कक्षा 11-12 को तर्फबाट विद्यार्थी भाइ कमल विकज्यूलाई यस स्टेजमा हार्दिक आमन्त्रणा गर्न चाहन्छु। भाइ वार्षिकोत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, यसै विद्यालयका प्रधान अध्यापकज्यू, अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, विद्यालय व्यवस्थापन समितिका सदस्य, मेरा प्यारा शिक्षक शिक्षिका, प्रहरी कार्यालयका प्रमुखज्यू, पत्रकारज्यू र आज यस विद्यालयको शुभ बढाइदिन विद्यालय प्राङ्गणमा उपस्थिति जनाइदिनु भने सम्पूर्ण अभिभावकज्यूहरू, दाइदिदीहरू, भाइ बहिनीहरू र मेरा प्यारा साथीहरूमा सर्वप्रथम म र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। आज मिति 2076 साल 10 महिना 18 गतिको दिन हाम्रो विद्यालय श्री लक्ष्मी माविले 56 वर्ष पार गरेर 57 वर्षमा शुभारम्भ गर्दैछ। यही शुभ अवसरको समयमा हामीले हाम्रो विद्यालयको वार्षिक उत्सवलाई भव्य र सभ्य तरिकाले मनाउन गइरहेका छौँ। हामीले हाम्रो विद्यालयको वार्षिक उत्सवलाई मनाउने सिलसिलामा यस कार्यक्रमलाई उत्कृष्टताका साथ सफल पार्नको लागि सदाका जस्तै मनोरञ्जनात्मक नृत्यहरू, म्युजिकद्वारा गीतहरू गाउने आदिको प्रबन्ध मिलाएका छौँ। यी कुराहरू मैले तपाईँहरू सामु प्रस्तुत गर्न पाउँदा आफैले आफैलाई निकै गौरवशाली ठानेको छु। यसै क्रममा हाम्रो विद्यालयको शैक्षिक वातावरण तथा अतिरिक्त क्रियाकलापमा के कस्तो व्यवस्थापन रहेको छ भन्ने विषयमा आफ्ना केही धारणाहरू व्यक्त गर्न गइरहेको छु। सर्वप्रथम हाम्रो विद्यालयमा
बाल मैत्री वातावरण सिर्जना गरी विद्यार्थीको क्षमता अनुसारको शिक्षा दक्ष शिक्षकद्वारा दुई विधिबाट ग्रहण गराइन्छ, जसमा एकदेखि आठसम्म अनिवार्य अङ्ग्रेजी माध्यम र आठदेखि दससम्म विद्यार्थीको रोजाइमा छनौटमा पढाइने व्यवस्था रहेको छ। यसै गरी विद्यार्थीलाई गुणस्तरीय शिक्षाको साथसाथै अन्य अतिरिक्त क्रियाकलापको रूपमा खेलकुद जस्तै टेबल टेनिस कोर्ट, ब्याडमिन्टन ग्राउन्ड र भलिबल ग्राउन्डको राम्रो व्यवस्था गरिएको छ र हाम्रो शारीरिक एवं मानसिक क्षमता अभिवृद्धि गर्नका लागि हरेक शुक्रबारमा अतिरिक्त कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। यसका साथसाथै अध्ययनतर्फको उत्साह बढाउनका लागि कक्षा 5 देखि 10 सम्म प्रोजेक्टरद्वारा पढाइने व्यवस्था रहेको छ र कम्प्युटर शिक्षण गराइनुको साथसाथै सिकाउने प्रक्रिया पनि जारी रहेको छ। अनि शान्तमय वातावरणमा विभिन्न पुस्तकहरूको अध्ययन गर्नका लागि गुणस्तरीय टेबल कुर्सी लगायतको उचित लाइब्रेरीको व्यवस्था गरिएको छ। सङ्गीतको तर्फबाट पनि पछि नपार्ने मनुष्यले हाम्रो दक्ष सङ्गीत शिक्षकद्वारा साङ्गीतिक कक्षाको पनि व्यवस्था गरिएको छ। अनि विद्यार्थीलाई शिक्षाको तर्फबाट कुनै पनि कमी नहोस् भनेर राम्रो होस्टेलको व्यवस्था गरिएको छ, जसले गर्दा खास गरी यात्रीका विद्यार्थीहरूलाई ट्युसन पढ्नको लागि सबैले घरबाट स्कुलसम्म र साझा स्कुलबाट घरसम्म धाउने समस्याको अन्त्य होस् र उनीहरूको शिक्षामा सुधार होस् भन्ने अपेक्षा गरिएको छ। तर होस्टेल बसेर पढ्नका लागि विद्यार्थी लगायत अभिभावकले खासै चासो दिएको पाइएको छैन। अनि पानी शुद्धिकरणका लागि आधुनिक फिल्टर मेसिनको प्रयोग गरिएको छ, जसले गर्दा हामीलाई पानीबाट हुने समस्याको समाधान भएको छ। र अति महत्त्वपूर्ण कुरा त के हो भने हाम्रो प्राचार्यज्यू यति सहज हुनुहुन्छ कि उहाँसँग हामीले हरेक गुनासाहरू हरेक कुराहरू राख्न सक्दछौँ, जसले गर्दा हामीलाई उहाँप्रति वा विद्यालयप्रति कुनै गुनासो रहेको छैन। आज हाम्रो विद्यालय यो स्थानसम्म पुर्याउनुको निम्ति तपाईँहरू सम्पूर्णको ठुलो देन रहेको छ। यसरी हाम्रो विद्यालयलाई आर्थिक तथा अन्य सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज बोर्डिङ स्कुलमा शुल्क तिरेर प्राप्त भइरहेको शिक्षा निःशुल्क रूपमा हामीले यही श्री लक्ष्मी माविमा प्राप्त गरिरहेका छौँ, जसले गर्दा हामी निकै प्रफुल्लित छौँ। र भोलि यो स्कुल तपाईँहरूको यसरी नै सहयोग उपस्थिति र योगदानले यसै क्षेत्रको नमुना स्कुल बन्नेछ भन्दै मेरो छोटो मन्तव्यलाई यहाँहरूसम्म प्रस्तुत गर्न समय मिलाइदिनु भएकोमा उद्घोषक मिसलाई धन्यवाद दिँदै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार। मैले यहाँहरू बिच एउटा सानी नानीको नृत्यसँग यहाँहरूलाई जोड्न चाहे। सानी बहिनी सुनु विश्वकर्मलाई आफ्नो प्रस्तुति यो मञ्चमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनु बिका र बहिनीको समूह सबैजनालाई छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
बहुप्राविधिक विद्यालय का प्रमुख किरण गैरीज्यू, त्यस्तै पाइनियर्स हायर सेकेंडरी कैंपस का हायर सेकेंडरी तथा कैंपस प्रमुख मेघराज गैरीज्यू, आदरणीय भाई योगा योगामा पीएचडी गर्नुभएका भाई डाक्टर आनन्द पाठक आनन्द गैरीज्यू, त्यस्तै हामीलाई कुनै समय यो विद्यालयमा काकाकुल हुँदाखेरि समस्या परेर मैले भाइलाई केही भाइ केन्द्रीय यो खानेपानी योजनामा हुनु रहेछ अनि ल भाइ एउटा तपाईँले सहयोग गर्नु पऱ्यो, यो खानेपानीको समस्या भयो, यो जिल्लाले पनि नगर्ने, वार्डले पनि अब गाविसले पनि त्यति बेला त्यत्रो रकम दिएर गर्न नसक्ने, यो सधैँ झन्झटिलो भयो, जहिले पनि पानी छैन, जहिले पनि पानी छैन, फोहोर भयो भन्ने यसो समस्या राखेको अनि उहाँले म गरिदिन्छु गरिदिन्छु दाइ भन्नुभयो, र त्यो व्यक्तित्व आज यहाँ हामी सामु हुनुहुन्छ, हुन त भाइ हुनुहुन्छ तर उहाँले यो विद्यालयलाई ठुलो अथवा महत्त्वपूर्ण कार्य गर्नुभएको छ र त्यो उहाँले दिए उहाँले उहाँको पहलमा उहाँले दिएको त होइन तर उहाँको पहलमा रु 3 लाख रुपियाँ बराबरको रकमबाट हामीले 25,000 लिटर जाने खानेपानी जाने ट्याङ्की बनाएका छौँ र त्यो भाइ पनि मैले यहाँ उपस्थित भएको देखेको छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज यस विद्यालयले हाम्रा सामु विराजमान गरिबा माया गरिबको माझमा 56 वार्षिक उत्सव अभिभावक दिवस एवं पुरस्कार वितरण समारोह मनाउन गइरहेको अवसरमा प्रथमत यस विद्यालयलाई शैक्षिक सुधारका लागि आफ्नो तर्फ क्षेत्रबाट मन वचन र कर्मले सहयोग पुर्याउनुहुने संस्थापकजीवहरू दानवीर महानुभावहरू प्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। साथै आफ्नो क्षेत्रमा कर्तव्यनिष्ठ विशिष्ट महानुभावहरूले निमन्त्रणलाई स्वीकार हाम्रो निमन्त्रणलाई स्वीकार गरी आतिथ्यता ग्रहण गरिदिनु हुने सम्पूर्ण अतिथिहरूमा हार्दिक स्वागत जनाउँदै वर्तमान समयमा विद्यालयको समग्र शैक्षिक भौतिक र आर्थिक पक्षहरूको विषय यहाँहरू समक्ष अवगत गराउने अनुमतिमा चाहन्छु। अब मैले खासै प्रतिवेदन धेरै भन्नु त छैन किनभने यहाँ आर्थिक प्रतिवेदन बाहेक मैले अरू प्रतिवेदन त विद्यार्थीले भनिसकेँ। मलाई मेरो सिद्धान्त के हो भने राजनीति गर्नेले जनता खुसी पार्नुपर्छ, शिक्षकले विद्यार्थी खुसी पार्नुपर्छ, त्यो कुरा विद्यार्थीबाट भइसक्यो, त्यो मैले धेरै भन्नु त छैन तर पनि मान्छे असन्तुष्ट प्राणी हो है, हाम्रो क्षमता कति छ त्यो हामीले दिएका छौँ र पनि पुगेको छैन है, जति दिनुपर्ने अझ दिन सकेका छैनौँ, तैपनि हाम्रा भाइ बहिनीहरू सन्तुष्ट भएको कुरा उहाँहरूकै शब्दबाट हजुरहरूले प्राप्त गर्नुभयो। आदरणीय अभिभावकका उपस्थित महानुभावजीहरू, शिक्षा नै जीवनको जीवन दर्शनको आधार र परिवर्तनको सम्मार्ग सँगै 2020 सालमा सेउले छात्रबाट शैक्षिक जगतमा पदार्पण गरेको यस विद्यालय आज कक्षा 12 यहाँहरूका बालबालिकालाई गुणस्तर गुणात्मक शिक्षा दिन प्रतिबद्ध छ। विद्यालयको समग्र पक्षलाई सबल बनाउन हर तरहले प्रगतिशील विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, कर्तव्यनिष्ठ शिक्षक साथीहरू, अभिभावक अनुशासित कर्तव्य प्रेरण विद्यार्थीहरूको संयुक्त प्रयासका कारण विगतमा यस विद्यालयले कक्षा 10, 11, 12 उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको तथ्य यस गरिबमय समारोहमा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। हामी यो विद्यालय परिवार हामी जम्मा त्यति बेलाको उच्च मावि अहिले माध्यमिक भनेको छ, उच्च मावि खारेज भयो र मावि निमावि अथवा आधारभूत तह र निजी स्रोत र बाल शिक्षा गरी हामी जम्मा 23 शिक्षक तथा कर्मचारीहरू यहाँ कार्यरत छौँ। त्यस्तै विद्यार्थीहरूमा हाम्रो बाल कक्षामा हाम्रो 28 विद्यार्थी छन्, त्यस्तै मावि तहमा 81 आधारभूत तहमा 98 गरी जम्मा 207 5 भन्दा पनि 3 यहाँ पछि वृद्धि भयो किनभने यो बाल कक्षामा आउने जाने क्रम त्यस्तै रहन्छ, त्यसले गर्दा तथ्याङ्क फरक पर्नु भयो। उल्लेखित विद्यार्थी आधारमा आधारभूत तहमा शिक्षक अनुपात विद्यार्थी सङ्ख्या कम आएको छ भने मावि तहमा शिक्षक अनुपात विद्यार्थी सङ्ख्या मध्यम भएको देखिन्छ। त्यसैले विद्यालय स्रोतबाट शिक्षक नियुक्ति गरी पठन पाठन गर्न बाध्य हुनु परेको व्यवहार आदरणीय अभिभावकसँग राख्न चाहन्छु। हाल यस विद्यालयमा आधारभूत तहमा शैक्षिक गुणस्तर बढाउन अङ्ग्रेजी माध्यममा पठन पाठन गर्दै आइरहेको छ भने कक्षा 9 र 10 नेपाली अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन भइरहेको र कक्षा 6 देखि 8 अनिवार्य रूपमा र कक्षा 9 र 10 ऐच्छिक रूपमा कम्प्युटर कक्षा सञ्चालन भइरहेको कुरा जानकारी गराउँदै कर्मशः यस प्रक्रियालाई अगाडि बढाउने कुरा अभिभावक समक्ष सूचित गर्न चाहन्छु।
यस विद्यालयले 53 सालदेखि नाभि सञ्चालन गर्न अनुमति पाए पनि हालसम्म विद्यालय स्थायी रूपमा स्वीकृत हुन नसक्दा विद्यालयको भार अभिभावकहरूमा परिरहेको छ। यस बावजुद पनि विभिन्न स्रोत र अभिभावकको सक्रियतामा विद्यालय सञ्चालन गरी 2055 सालदेखि हालसम्म कक्षा 10 समसामयिक नतिजा ल्याएको र 10+2 बोर्ड परीक्षामा पनि जिल्लामा नै उल्लेख्य नतिजा ल्याउन सफल भएको कुरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। म यस विद्यालयको शैक्षिक वर्ष 75 शैक्षिक उपलब्धि निम्नअनुसार रहेको जानकारी गराउन चाहन्छु। आधारभूत तहमा 1-8 हाम्रो 2.45 जिपिए भनेको लगभग हाम्रो 60% हो। अहिले पहिले अलिक प्रतिशत हटाएको छ, यो जिपिएमा लगाउँछ कतिपय साथीहरूलाई कन्फ्युज हुन सक्छ, यो 60% हाराहारी हो। माध्यमिक तहमा 2.16 जिपिए लगभग यो 55% जति हो।